Vivo को V series को फोनहरु 2015 मा यसको फर्स्ट लन्च देखि नै डिजाइन र इनोभेटिभ टेक्नोलोजी को युज्ड मा फोकस रहेको छ। 2015 मा फर्स्ट Vivo V1 बाट स्टार्ट भएको यो सिरिज 2018 मै अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर, AMOLED डिस्प्ले टेक्नोलोजी को युज सँगै अहिले 2023 मा आइपुग्दाखेरि धेरै नै एडभान्स भइसकेको छ। So क्यामेरा र डिजाइन फोकस्ड यो सिरिज अहिले मसँग भएको Vivo V27 सँग कम्पेयर गर्दा परफर्मेन्स को हिसाबले पनि उत्तिकै राम्रो भइसकेको छ। सो यो फोन चाहिँ नेपाली बजारमा भर्खर नै लन्च भएको हो र धेरैले चाहिँ अब Vivo को V सिरिज को बारेमा सुन्नु भएकै छ होला। छैन भने पनि आजको यस भिडियोमा यो फोनको अनबक्सिङ, इनिशियल इम्प्रेसन्स सँगै अब अरु कुराको बारेमा पनि हामी कुरा गर्ने छौं। सो अब यो फोनको प्राइस चाहिँ हामी भिडियोको लास्टमा भन्ने छौं। सो भिडियो पुरै नै हेर्नु होला। बक्स खोल्ने बित्तिकै नै टपमा फोन रहेको छ। अरु चाहिँ यसमा अब एउटा ट्रान्सपेरेन्ट केस, 66 वाट को फास्ट चार्जर, टाइप सी केबल, सिम इजेक्टर र पेपर वर्क्सहरु रहेको छ। सो मसँग भएको यो फोन म्याजिक ब्लू कलरको हो। अब यो फोनको चाहिँ 4 वटा डिफरेन्ट कलर भेरिएन्टहरु रहेको छ, तर नेपालमा चाहिँ अब यसको म्याजिक ब्लू र नोबल ब्ल्याक भेरिएन्ट मात्रै अवेलेबल छ। डिजाइन चाहिँ खत्रै छ, हातमा समात्दा इन ह्यान्ड फिल पनि राम्रो छ। अब मोस्ट फोन भन्दा एकदम नै स्लिम छ यो फोन चाहिँ। यो फोनको मेन हाइलाइटको कुरा गर्नुपर्दा नम्बर 1 मा रहेको छ यसको कलर चेन्जिङ ग्लास ब्याक, नम्बर 2 मा यसको अरा लाइट टेक्नोलोजी, त्यस्तै गरी नम्बर 3 मा रहेको छ 4nm को डाइमेन्सिटी 7200 प्रोसेसर र नम्बर 4 मा यसको 120 हर्ट्ज को 3D कर्भ डिस्प्ले। अलराइट, सो ब्याकबाट स्टार्ट गर्नु पर्दाखेरि यसमा 3टा डिफरेन्ट क्यामेरा रहेको छ। एउटा 50 मेगापिक्सल को प्राइमरी क्यामेरा, 3 मेगापिक्सल को वाइड एंगल क्यामेरा र 2 मेगापिक्सल को मैक्रो क्यामेरा। त्यससँगै एउटा यो रिङ टाइप को फ्ल्याश लाइट रहेको छ, जुन चाहिँ अब Vivo को अरा लाइट पोर्ट्रेट टेक्नोलोजी हो, जसले अब एक्सटर्नल लाइट सँग म्याच हुने गरी सफ्ट लाइट दिन्छ, जसले गर्दाखेरि अब फोटोहरु एकदमै नेचुरल देखिन्छ। तो नर्मल फ्ल्याश लाइटले फोटो खिच्दा चाहिँ अब एउटा स्पट एकदमै ब्राइट हुने और अननेचुरल देखिने जस्तो प्रब्लमहरु आउँछ भने यो रिङ एलईडी लाइटले चाहिँ अब डिम और ब्राइट भएर आफै नै म्याच हुने गरी नेचुरल फोटोहरु दिन्छ र अब यसको रिजल्टहरु तपाईले अहिले हेरिराख्नु भएकै छ होला। र अब यसको मेन हाइलाइट यसको कलर चेन्जिङ ब्याक प्यानल। सो अब यसलाई घाममा राख्दा और यूवी लाइट यसमा पर्दाखेरि चाहिँ यसले कलर चेन्ज गरेर अलिकति डार्क ब्लू हुन्छ। सो यो कलर चेन्ज चाहिँ टेम्पोररी नै हुन्छ। सो अब कुनै बेला घाममा प्याटर्न फर्म भइदिहाल्यो भने पनि आत्तिनु चाहिँ पर्दैन। यसको बटन्स र पोर्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ बटम साइडमा USB टाइप सी चार्जर, स्पिकर ग्रिल, सिम इजेक्टर र माइक्रोफोन छ भने राइट साइडमा भोल्युम रकर र पावर अन अफ बटन छ। लेफ्ट साइड क्लीन छ र टपमा चाहिँ अब नोइज क्यान्सलिङ माइक्रोफोन रहेको छ। अब डिस्प्लेको कुरा गर्नुपर्दा यसमा 6.78 इन्चको AMOLED फुल HD प्लस डिस्प्ले आउँछ र बेजल्सहरु त एकदम नै मिनिमम रहेको छ। 3D डिस्प्ले टेक्नोलोजी भनेर Vivoले यसलाई ब्रान्डिङ गरे अनुसार नै डिस्प्ले चाहिँ अब बब्बाल नै देखिराछ। कर्भ टाइपको डिस्प्ले भएकोले साइडहरुमा चाहिँ अब कम्प्लिटली बेजललेस टाइपकै छ भने टप र बटममा पनि एकदमै मिनिमम बेजल्स छ र स्क्रिन टु बडी एस्पेक्ट रेशियो एकदम नै राम्रो छ। 120 हर्ट्ज को रिफ्रेश रेट भएकोले फोन स्क्रोल गर्दा, रेगुलर युज गर्दाखेरि चाहिँ स्मुथ नै फिल भइराको छ। सो अब यसमा भएको अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर फास्ट र एक्युरेट नै छ। डिस्प्लेको कलरहरु भाइब्रेन्ट नै छ र 1300 निट्स को म्याक्सिमम ब्राइटनेस भएकोले डाइरेक्ट सनलाइटमा पनि डिस्प्ले चाहिँ भिजिबल नै छ। यसको फ्रन्ट टपमा एउटा 50 मेगापिक्सल को अटो फोकस भएको सेल्फी शूटर रहेको छ। फ्रन्ट क्यामेराको क्वालिटी पनि राम्रो नै छ। स्किन टोनहरु नेचुरल नै देखिरहेको थियो र फोटोहरु शार्प नै छ। अब डिटेल्ड क्यामेरा रिभ्यू चाहिँ अब अलि टाइम युज गरिसकेपछि यसको फाइनल रिभ्यू भिडियोमा भन्ने छु। यसको परफर्मेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ 4 नैनोमिटर को MediaTek को डाइमेन्सिटी 7200 चिपसेट आउँछ, जसको परफर्मेन्स चाहिँ बेन्चमार्क स्कोरहरु अनि परफर्मेन्स टेस्टहरु हेर्दाखेरि राम्रो नै छ। र अब 4nm बेस्ड प्रोसेसर भएकोले पावर कन्जम्पसन पनि प्रपरली अप्टिमाइज छ होला।
सो अब यसको गेमिङ टेस्ट अरूहरू परफर्मेन्स टेस्ट चाहिँ हामी यसको अब फुल रिभ्यू भिडियोमा डिटेलमा गर्नेछौँ। सो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ अब अहिले नै सब्स्क्राइब गरिहाल्नु होला र अब इन्स्टाग्राम र टिकटकमा पनि अब हामी सानो सानो क्लिप बनाएर हाल्नेछौँ। सो सोशल मिडिया ह्यान्डल्सहरूमा पनि फलो गर्नु होला। यसमा 4500 mAh को ब्याट्री आउँछ जुन चाहिँ अब भिभोको 66 वाट फास्ट चार्जरले अराउन्ड 19 मिनट्समा 0 to 50% चार्ज हुन्छ भनेर क्लेम गरेको छ। सो यसको पनि टेस्ट रिभ्यू चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। सो एट लास्ट अब यसको प्राइसिङ र कन्क्लुजनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको प्राइस नेपाली बजारमा रुपिस 58,999 रहेको छ। यसको डिजाइन हेर्दा राम्रो नै देखिन्छ र परफर्मेन्स पनि अब अहिले इनिशियल टेस्टमा राम्रो नै छ। अल्दो अब फाइनलमा अब के कस्तो छ भनेर चाहिँ हामी अर्को रिभ्यू भिडियोमा भन्नेछौँ। सो आजको भिडियोलाई भने यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।